कोडेक्स गिगस विश्वको सबैभन्दा ठुलो संरक्षित मध्ययुगीन पाण्डुलिपि मानिन्छ। ल्याटिनमा कोडेक्स गिगस नामको अर्थ विशाल पुस्तक हो। यो 36 इन्च अग्लो, 20 इन्च चौडा, झन्डै 9 इन्च मोटो छ र लगभग 165 पाउन्ड यसको वजन छ। यस विशाल पाण्डुलिपि लेख्न प्रयोग गरिएको मसी कुच्चिएको किराहरू मिलेर बनेको थियो। आकर्षक रूपको यो पाण्डुलिपिमा विभिन्न चित्र र सजावटहरू छन्। यसलाई शैतानको बाइबलको रूपमा पनि चिनिन्छ, किनभने यसमा शैतानको ठूलो पूर्ण पृष्ठचित्र र यसको रचना हुनुको कथा छ। पृष्ठ 289 मा स्वर्गीय सहरको चित्र छ र पृष्ठ 290 मा यसको ठीक छेउमा शैतानको प्रसिद्ध चित्र छ। मध्ययुगमा शैतानको चित्रहरू सामान्य नै थिए, तर यो विशेष चित्र अद्वितीय छ। यहाँ शैतानलाई पृष्ठमा एक्लै चित्रण गरिएको छ। छवि धेरै ठुलो छ, 19 इन्च अग्लो। शैतान झुकेर अगाडि बढिरहेको छ। उसले एक टुक्रा लुगा अर्मिन बाहेक केही लगाएको छैन। पहिले अर्मिन रोयल्टीको चिन्हको रूपमा लगाइन्छ। यो विश्वास गरिन्छ कि शैतानले आफू अन्धकारको राजा हो भनेर देखाउन यो अर्मिन एक टुक्रा लुगा लगाएको छ। उनका पुच्छर छैन। शरीर, हात र खुट्टा सामान्य मानवको जस्तै छ। हात खुट्टामा केवल 4 औलाहरू छन् र ठूला पन्जाहरू छन्। दुवै पन्जा र ठूला सिङहरू राता छन्। ठूलो अनि गाढा हरियो टाउको छ र टाउको माथि कपालको बाक्लो घुमाउरो खोपडी जस्तो टोपी छ। आँखाहरू साना छन्, रातो नानी छन् र उनको राता कानहरू ठूला छन्। खुला रहेको मुखले साना सेतो दाँतहरू देखाउँछ र 2वटा लामो रातो जिब्रो मुखको कुनाबाट निस्किरहेका छन्। 2वटा जिब्रो सर्पहरूका जस्तै छन्, जसले बेइमान मानिसहरूको प्रतीक दिन्छ। शैतानको चित्रको विपरीत पृष्ठमा स्वर्गको चित्र छ। यसलाई बुक अफ रेभेलेसन पुस्तकमा उल्लेख गरिएको स्वर्गीय जेरुजलमको रूपमा व्याख्या गरिएको छ। यहाँ यो सन्देशको उद्देश्य एक पानामा ईश्वरद्वारा राम्रो जीवनको इनाम र अर्कोमा पापी जीवनको भयावहता देखाउनु हो भन्ने विश्वास गरिन्छ। शैतानको बाइबलमा 160 गधाहरूको छालाबाट बनेको 310 पृष्ठहरू छन्। सुरुमा शैतानको बाइबलमा 320 पृष्ठहरू थिए, तर कुनै समयमा अन्तिम 10 पृष्ठहरू काटेर पुस्तकबाट हटाइयो। प्रत्येक पृष्ठले त्रुटिपूर्ण परिशुद्धता र विवरणमा अथक ध्यान देखाउँदछ। सम्पूर्ण शैतानको बाइबल ल्याटिनमा लेखिएको छ। शैतानको बाइबल भनेको इतिहासको बारे हो। यस उत्कृष्ट कार्यमा सम्पूर्ण ल्याटिन बाइबल सेन्ट इजिडोरद्वारा 7औं शताब्दीको विश्वकोश, फ्ल्याभियस जोसेफसद्वारा यहुदी युद्ध र यहुदी पुरातात्विकताहरू र खजमस नामक बोहेमियन भिक्षुद्वारा लिखित द क्रोनिकल अफ बोहेमिया समावेश छन्। साथै यसमा धेरै लेखहरू, सूत्र, बहिष्कार अनुष्ठान र क्यालेन्डर छन्। शैतानको बाइबलले शैतानको अनुहारको चित्र र स्वर्गको सहरको चित्र समावेश गर्दछ। स्वर्गको सहरको चित्रमा मानिसहरू छैनन्। त्यहाँ 2वटा जादुई मन्त्रहरू पनि छन्। दुवै मन्त्रमा चोरलाई कसरी चिन्ने र पक्रने भनेर विशेष निर्देशनहरू समावेश छन्। शैतानको बाइबलमा अचम्म खालका मध्यकालीन अभ्यासहरू पनि उल्लेख गरिएको छ। पाण्डुलिपिमा पूर्ण बाइबल, ऐतिहासिक पाठहरू, जादुई सूत्रहरू र मन्त्रहरू छन्। रातो, नीलो, पहेँलो, हरियो र सुनौलो रङको अक्षरहरू समावेश गरिएका छन्। लेखनको सामान्य प्रकृति पूर्ण रूपमा एकरूप छ। हेराइ वा गुणस्तरमा कुनै भिन्नता छैन। विज्ञहरूले निष्कर्ष निकाले कि यो मध्यकालीन पाण्डुलिपि एक मात्र लेखकको काम हो। सबैभन्दा अचम्मको कुरा निरन्तर एकता रूपले सुझाव दिन्छ कि निर्माताले कोडेक्स गिगस छोटो अवधिमा पूरा गर्यो। यद्यपि पाण्डुलिपि विशेषज्ञहरूले दावी गर्छन् कि यो हासिल गर्न असम्भव थियो। कोडेक्सको एक एकीकृत रूप छ, किनकि लेखनको प्रकृति अपरिवर्तित छ।
लेखकको तर्फबाट उमेर, रोग वा मुडको कुनै सङ्केत छैन, जुन पुरै पुस्तक धेरै छोटो समयमा लेखिएको हो भन्ने विश्वासको कारण हुन सक्छ। तर वैज्ञानिकहरूले यो सिद्धान्तको अनुसन्धान गर्न थालेका छन् कि यो पुरा हुन 20 वर्षभन्दा बढी समय लाग्थ्यो। शैतानको बाइबल सिर्जना गर्ने लेखकको पहिचान अज्ञात छ। लेखनको एकता रूपले सुझाव दिन्छ कि यो मात्र एक लेखकले लेखेको थियो र कथाहरू भन्छन् कि उनले पुस्तक सिर्जना गर्दा उनी धेरै दबावमा थिए। अचम्मको कुरा, यो एकदम सही र त्रुटिहीन छ। तर जब अन्वेषकहरूले हस्तलेखन अध्ययन गरे, यो निर्धारित भयो कि हस्तलेखन सम्पूर्ण पुस्तकमा उस्तै रह्यो र यो मात्र एक व्यक्तिले सम्पूर्ण कुरा लेखेको हो भन्ने कुरा पुष्टि भयो। अर्को अनौठो पक्ष तब आयो जब उनीहरूले महसुस गरे कि यदि एक भिक्षुले बाइबल आफैले लेखेको हो र कम्तीमा 20 वर्ष लागेको हुनुपर्छ भने तब उनीहरूको हस्तलेखनमा बुढ्यौलीको कुनै सङ्केत किन देखिएन? कुनै पनि मानिसको हस्तलेखन उसको उमेर अनुसार परिवर्तन हुन्छ, तर यस लेखकले दशकौँसम्म आफ्नो हस्तलेखनलाई कायम राखे। शैतानको बाइबलको सृष्टिको बारे धेरै मिथकहरू छन् र ती सबै शैतानलाई समावेश गर्दछ। सबैभन्दा प्रसिद्ध मिथकहरूमध्ये एक यो हो कि लेखकले आफ्नो आत्मालाई अन्धकारको राजासँग सम्झौता गरे ताकि उसले एक रातमा पुस्तक पुरा गर्न सकियोस्। पौराणिक कथाअनुसार कोडेक्स 13औं शताब्दीको पहिलो आधामा चेक रिपब्लिकको क्रुडिम नजिकै पोर्लाजिसेको बेनेडिक्टिन मठमा भिक्षु हर्मन द रिक्लुसले सिर्जना गरेको थियो। पौराणिक कथाले बताउँछ कि पोर्लाजिसेको बेनेडिक्टिन मठका बासिन्दाको रूपमा हर्मन द रिक्लुसले मठको नियम तोडेकाले उनलाई जिउँदै पर्खालमा थुन्ने र भोकै मार्ने सजाय दिएको थियो। यो कसैलाई थाहा छैन कि उनले पाप चाहिँ के गरेको थियो भनेर। यद्यपि तिनीहरू यति जघन्य थिए कि सख्त बेनेडिक्टिन भिक्षुहरूले यसलाई गोप्य राखे। जे होस्, उनले आफ्नो पवित्र नियम तोडे र त्यसैले उनले मृत्युदण्ड पाए। उनलाई मठको पर्खाल पछाडि जिउँदै थुनिनु पर्ने थियो। अन्तिम इँटा राख्न अघि भिक्षुले दयाको याचना गरे। त्यसपछि मठाधीशले उनलाई सम्झौता प्रस्ताव गरे। भिक्षुलाई संसारका सबै ज्ञानहरू समावेश हुने पुस्तक बनाउन चुनौती दिइयो र उनले एकै रातमा त्यो गर्नुपर्ने थियो। यस कठोर दण्डबाट बच्नको लागि उनले एकै रातमा सबै मानव ज्ञान सहित मठलाई सदाको लागि महिमा गर्न पुस्तक सिर्जना गर्ने वाचा गरे। मध्यरातको नजिक उनले यो काम एक्लै पुरा गर्न सक्दैन भनेर पक्का थियो। त्यसैले उनले विशेष प्रार्थना गरे। परमेश्वरलाई नभई उनले लुसिफर शैतानलाई आफ्नो आत्माको बदलामा पुस्तक पुरा गर्न मद्दत गर्न आह्वान गरे। शैतानले पाण्डुलिपि पुरा गर्यो र भिक्षुले आफ्नो सहायताको लागि कृतज्ञता प्रकट गर्दै शैतानको तस्बिर थपे। भोलिपल्ट बिहान भिक्षुले आफ्नो रातभरिको काम मठाधीशलाई प्रस्तुत गरे र उनको जीवन बचियो। कोडेक्स गिगासमा लेखकको हस्ताक्षर हर्मनस इन्क्लुससको पाइन्छ। हर्मनसले हर्मनको रूपमा अनुवाद गर्दछ, जुन भिक्षुको नामको लागि प्रयोग हुन्छ। ल्याटिनमा इन्क्लुसस शब्दको अर्थ सजाय वा स्वैच्छिक अलगाव हो। यस अनुवादले अर्को सम्भावित सिद्धान्तलाई प्रकाश पार्छ, जसमा भिक्षुले आफ्नो जीवनलाई उत्कृष्ट कृति सिर्जना गर्न समर्पित गरे। कोडेक्समा रिकर्डहरू 1222 इस्वीमा समाप्त हुन्छ। 1477 इस्वीमा मध्यकालीन पाण्डुलिपिको उत्पत्तिको रूपमा चिनिने बोहेमियाको बेनेडिक्टिन मठले आर्थिक रूपमा सङ्घर्ष गर्नु परेको थियो। त्यसकारण भिक्षुहरूसँग तिनीहरूको सबैभन्दा बहुमूल्य सम्पत्ति कोडेक्स गिगस बेच्नु बाहेक अरू कुनै विकल्प थिएन। पाण्डुलिपि त्यसपछि ब्रह्मुवमा बेनेडिक्टिन मठको स्वामित्वमा थियो। 1477 देखि 1593 इस्वीसम्म यो ब्रह्मुवमा एक मठको पुस्तकालयमा राखिएको थियो। मठ 15औं शताब्दीमा हजाइट क्रान्तिको समयमा केही समय नष्ट भएको थियो। 1594 इस्वीमा मठले त्यसपछि होली रोमन सम्राट रुडोल्फ द्वितीयलाई पुस्तक उधारो दिने निर्णय गर्यो। दुःखको कुरा, सम्राट रुडोल्फ द्वितीयले पाण्डुलिपिको लागि जुनून विकास गरेपछि
कोडेक्स गिगसले मठमा फर्कने बाटो फेला पारेन। समय बित्दै जाँदा सम्राट रुडोल्फ द्वितीयको मोह बढ्दै गयो र उनको शासनकाल उनको विमोचनले प्रभावित भयो। सम्राट रुडोल्फ द्वितीयको परिवारले उनलाई आफ्नो पदबाट हटाउने निर्णय गरे। रुडोल्फ द्वितीयको मृत्युको 6 वर्षपछि 30 वर्षको युद्धको सुरुवात भयो। जुलाई 1648 इस्वीमा 30 वर्षको युद्धको दौडान स्विडेनी सेनाले प्राग सहर लुट्दा उनीहरूले कब्जा गरेका अन्य खजानाहरूसहित शैतानको बाइबल कोडेक्स गिगास फेला परे। 1648 इस्वीमा 30 वर्षको युद्धको अन्त्यमा कोडेक्स गिगासलाई स्विडेनी सेनाले युद्ध लुटको रूपमा लिएको थियो। त्यसपछि यसलाई अन्य धेरै बहुमूल्य वस्तुहरूसँगै स्टकहोम लगियो। कोडेक्स गिगस रानी क्रिस्टिनाको सङ्ग्रहमा पुग्यो र स्टकहोम प्यालेसको पुस्तकालयमा राखियो। शुक्रबार 7 मे 1697 इस्वी स्विडेनको स्टकहोमको शाही महलमा आगलागी भयो, जसले शाही पुस्तकालयको धेरै भाग नष्ट गर्यो। आगो शाही पुस्तकालयमा पुग्नुभन्दा केही क्षण अघि पुस्तकालय प्रमुखले आफ्ना मानिसहरूलाई सकेसम्म धेरै बहुमूल्य किताबहरू बचाउन आदेश दिए। ती मानिसहरूसँग किताबहरू झ्यालबाट बाहिर फाल्ने बाहेक अर्को कुनै विकल्प थिएन। कोडेक्स गिगस झ्यालबाट बाहिर फालियो। त्यो अवतरण भयो र एकजना दर्शकलाई घाइते बनायो। 24,500 किताब र 1400 पाण्डुलिपिहरूमध्ये 6,000 किताब र 300 पाण्डुलिपिहरू मात्र सुरक्षित भएका थिए। शैतानको बाइबललाई कसैले झ्यालबाट बाहिर फालेपछि यो पनि सुरक्षित भए। त्यो बखत झ्यालमुनि उभिरहेका एक व्यक्तिमाथि खसेर घाइते भएको बताइएको छ। धेरै मानिसहरू विश्वास गर्छन् कि जब 165 पाउन्ड भारी यो मध्ययुगीन पाण्डुलिपि हावामा उड्यो तब यसको 10 हराएका पृष्ठहरू बाइन्डिङबाट च्यातिए। ती रहस्यमय पानाहरू आजसम्म हराइरहेका छन्। धेरै अभिलेखविदहरूले भने यो दावी गर्छन् कि हराइरहेको खण्ड झरेको थिएन, बरु केही उद्देश्यसहित बाहिर निकालिएको थियो। पाठ हराएको पृष्ठहरू मानवताको लागि धेरै खतरनाक थिए भन्ने अफवाह पनि छन्। घटनाको 3 दिनपछि जङ्गलमा आग लागेको कारण पत्ता लगाउन परीक्षण गरिएको थियो। मुख्य आगो निरीक्षक र तिनका 2 जना सहयोगीहरू सही स्थानमा नभएको खुलासा भएपछि उनीहरूलाई मृत्युदण्ड दिएको थियो। तर आगो लाग्नुको वास्तविक कारण भने रहस्यमय छ। 1858 इस्वीमा एउटा कथाले दावी गरेको छ कि शाही पुस्तकालयका एक गार्ड काममा निदाए। गार्डलाई संयोगवश पुस्तकालयमा ताला लगाइएको थियो र जब उनी राति बिउज्यो, गार्डले शैतानको बाइबल र शैतानको नेतृत्वमा पुस्तकहरू हावामा घुमिरहेको र नाचिरहेको देखे। भोलिपल्ट बिहान कर्मचारीले गार्डलाई टेबल मुनि लुकिएर अल्मलिरहेको अवस्थामा भेट्टाए। 1878 एडीमा एक जवान लाइब्रेरियन अगस्टस स्ट्रिनबर्ग स्विडेनको राष्ट्रिय पुस्तकालयमा नयाँ कर्मचारीको नेतृत्व गर्दै थिए। उनीहरूलाई पुस्तकहरूको ठुलो सङ्ग्रह देखाउँदै स्ट्रिनबर्गले किताबको कोडेक्स गिगस खोल्छ, पानाहरू पल्टाउँछ। उनले अन्तमा नयाँ कर्मचारीलाई हेर्छ र सोध्छ, के तपाईँले पनि केही आवाजहरू सुनिरहनु भएको छ र? यो भनिन्छ कि स्ट्रिनबर्गले अरू धेरैलाई पनि मध्यरातमा धेरै पटक पुस्तकालयमा लगेर तिनीहरूलाई शैतानको बाइबलमा धेरै घण्टासम्म पढ्न लगाउने गर्दथ्यो। सेप्टेम्बर 2007 देखि जनवरी 2008 इस्वीसम्म कोडेक्स गिगासलाई प्रागमा ऋणको रूपमा राख्न दिएको थियो, जहाँ त्यसलाई चेक गणतन्त्रको राष्ट्रिय पुस्तकालयमा प्रदर्शनीमा देखाइएको थियो। पाण्डुलिपि हाल स्विडेनको स्टकहोमको राष्ट्रिय पुस्तकालयमा राखिएको छ। सर्वसाधारणले अहिले पाण्डुलिपि सिधै हेर्न भने सक्दैनन्, तर पुस्तकको डिजिटल संस्करण हेर्न सकिन्छ। कोडेक्स गिगसले पाठको बाँकी भागभन्दा 2 गुणा ठुला अक्षरहरूमा लेखकको पापको स्वीकारोक्ति समावेश गरेको देखिन्छ। लेखकले घमण्ड, ईर्ष्या, वासना, लोभ, पाशविकता र व्यभिचारलाई स्वीकार गर्छ। यो सूची स्वर्गीय सहरको दृष्टान्तको छेउमा छ। सायद लेखकले अरूलाई चेतावनीको रूपमा आफूले गरेका पापहरू आफैमा दोष लगाए। सूची दया,
र क्षमाको लागि प्रार्थनासँग समाप्त हुन्छ। एक भिक्षुले किन यति ठुलो पुस्तक सिर्जना गरे जसलाई पुरा गर्न उसको पुरा जीवन लाग्थ्यो? किन उहाँले शैतानको जीवन्त छवि, जादुई सूत्र र शैतानी मन्त्रहरू समावेश गर्नुभयो? तथ्य र किम्वदन्ती बीचको सीमा कहाँ सुरु भई कहाँ अन्त्य हुन्छ? हर्मन द रिक्लुज को थिए? के उनले पाप गरेको थियो जसले जीवनभर एक्लोपनको सजाय र पुस्तकको सृष्टिको नेतृत्व गर्यो? पाण्डुलिपि सिर्जना गर्ने भिक्षुको नाम बाहेक यस लेखकको बारेमा थप केही थाहा छैन। पाण्डुलिपिको उल्लेखनीय डिजाइनबाट यो मान्यता छ कि उहाँ राम्रोसँग प्रशिक्षित र धेरै सक्षम हुनुहुन्थ्यो। तर किन उहाँले यो विशेष पुस्तक सिर्जना गरे जुन रहस्यमय नै छ? किन उहाँले शैतानको चित्र रोज्नुभयो? यो पनि रहस्य नै छ। के उनले आफ्नो आत्मा साँच्चै नै शैतानलाई बेचे?